मदन आश्रित स्मृति दिवस को सन्दर्भमा खेलकुद महासंघ बैतडी द्वारा आयोजित यो समारोहका सभाध्यक्ष यो संघका अध्यक्ष उपेन्द्र चन्दज्यू मञ्चमा आसीन मैले सम्मान गर्ने मेरा आत्मीय एवं मेरा सहयोगता कमरेडहरू सम्मानपूर्वक म नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जननेता मदन भण्डारी र जीवराज आश्रितको यो 31 स्मृति दिवसको यो सन्दर्भमा म उहाँप्रति सम्मानपूर्वक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यतिखेर सरकार हामीले यो जेठ महिनाको 1 गते व्यवस्थापिका संसदको संयुक्त बैठकमा सरकारको तर्फबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। प्रस्तुत नीति र कार्यक्रमले तपाईँ हामी सबैले सुनेका छौँ। यद्यपि नीति कार्यक्रम सरकारको सम्माननीय राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभयो तर त्यसपछि संसद अवरुद्ध भयो, अर्थात् राष्ट्रपतिलाई पनि हामीले धन्यवाद ज्ञापन गर्न सकेनौँ। मूलत नेपाली कङ्ग्रेसले अहिले एउटा विषयलाई एउटा मुद्दालाई ल्याएर उसले संसदलाई नियमित रूपमा लामो समयदेखि अवरुद्ध गरिरहेको छ। यो सरकार भनेदेखि नेपाली कङ्ग्रेसले आफ्नो सत्ता बहिर्गमनको एउटा तुष्टिकरण आज संसदलाई बन्धक बनाएको छ। जो मुद्दा संसदमा बसेर पनि संसद सुचारू गरेर पनि त्यो मुद्दालाई उठाउन सकिन्छ, तर आज सरकारलाई व्यवधान सृजना गर्ने सरकारको नीति तथा कार्यक्रम आज थुप्रै राष्ट्रिय मुद्दाहरू छन्। यतिखेर नेपाली जनजीवनका प्रमुख मुद्दाहरू जो संसदमा प्रस्तुत हुनु पर्दथ्यो, संसदको प्राथमिकतामा रहनु पर्दथ्यो, देशभरि आगजनीका घटनाहरू छन्। वनमा डढेलो लागेको छ, बस्तीमा डढेलो लागेको छ, ठूलो धनजनको क्षति पनि भएको छ। आज ती विषयले संसदमा प्राथमिकता पाउनु पर्ने, त्यसको क्षतिपूर्तिको प्रश्न छ, राहतको प्रश्न छ, त्यो सम्बन्धी आवश्यक नीति बनाउनु पर्नेछ। थुप्रै लामो समयदेखि रहेका संसदको सूचीमा रहेका कानुनहरूलाई अगाडि बढाउनु पर्नेछ। अस्ति मात्रै अध्यादेशको माध्यमबाट आएका केही संशोधित ऐन संसदबाट छलफलका लागि अगाडि बढाउनु पर्नेछ, तर नेपाली काङ्ग्रेसले एउटै अर्घेलाई गरिरहेको छ, संसदीय छानबिन समितिको विषय, त्यो पनि एउटा व्यक्ति केन्द्रित गरेर त्यो विषय उठाएको थियो। सरकार परिवर्तनको सन्दर्भमा पहिलो प्रस्ताव गरेको थियो, प्रधानमन्त्रीको प्रस्ताव गरिएको थियो, आज जसलाई संसदीय छानबिन समिति बनाऊ भनेर कङ्ग्रेसले भनिरहेको थियो, त्यतिखेर अहिलेको गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको घरमा गएर प्रधानमन्त्रीको प्रस्ताव गर्दा संसदीय छानबिन समिति नभन्ने, तर जब त्यो प्रस्ताव स्वीकृत भयो त्यसपछि सत्ता बहिर्गमनको पीडा या त्यो रोदनबाट आज कङ्ग्रेस यतिखेर राष्ट्रिय मुद्दालाई उझेलमा पर्ने गरी आजको यो संसदलाई बन्धक बनाइरहेको छ। यो म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले नेतृत्व गरेको मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट हामीले प्रस्तुत गरेका झन्डै 23 वटा मुद्दाहरू हामीले नीति कार्यक्रममा मन्त्रालयको तर्फबाट तयार गरेर हामीले पेश गरेका थियौँ। आज ती सबै प्रस्ताव सरकारको नीति र कार्यक्रममा सामेल भएको छ। आज एउटा भाष्य छ, नेपालमा सम्भावना छैन, निराशा व्याप्त छ, कुण्ठा व्याप्त छ। आज सम्भावना हामी कहाँ देखिरहेका छौँ भन्दा नेपालको ठूलो जनशक्ति बाहिरिने क्रम जारी छ। नेपालमा केही हुँदैन, नेपालमा सम्भावना क्षण भयो, यस्ता खालका एउटा भाष्य तय गरेर
आज नेपालको जनशक्ति विदिशिने क्रम जारी छ। आज पहाड जितिदै छ, पहाडले तराई सम्भावना देखेको छ, तराईले काठमाडौँ सम्भावना देखेको छ, काठमाडौँले विदेश सम्भावना देखेको छ, विदेशले नेपाल सम्भावना देखेको छ। हामी तपाईँ हामी सबै सम्भावनाका नजिकमा छौँ, सम्भावना तपाईँ हाम्रै वरिपरि छ। ती सम्भावनाहरूलाई हामीले पहिल्याउनु पर्नेछ सरकारको नीति र कार्यक्रमले, नेपालको सम्भावनाका ती विषयहरूलाई खेलाएर। हाम्रो सम्भावना कृषिमा हो, हाम्रो सम्भावना उद्योगमा हो, हाम्रो सम्भावना उद्यमशीलतामा हो। हिजोका आजका विकसित मुलुकहरूले पनि आजको भारत भारत कस्तो किन बन्यो, चीन विकसित चीन कसरी बन्यो, या युरोपका देशहरू कसरी विकसित भए, उनीहरूले सम्भावना आफ्नो मुलुकमा नदेखेको भए सायद आजको त्यो विकसित भारत भारत बन्ने थिएन, चीन चीन बन्ने थिएन। यसैले ठुला विकसित राष्ट्रको बीचमा रहेको नेपालमा त्योभन्दा बढी सम्भावनाका क्षेत्रहरू आज तपाईँ हाम्रै अगाडि छन्। त्यसैले सरकारले आजको निर्वाहमुखी कृषिलाई, कृषिको आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिमा प्रविधिले कृषिका सम्भावनाहरूलाई खोल्ने, सबैभन्दा अहिले सरकारको नीति र कार्यक्रममा सबभन्दा बढी कृषिमा आधारित रहेर आजको निर्वाहमुखी कृषि, आजको निर्वाहमुखी उद्योग, आजको निर्वाहमुखी उत्पादन होइन, एउटा व्यावसायिकतातर्फ देशले ती सम्भावना पहिल्याउँदैछ। ती सम्भावनासँग हामी अब आशा र भरोसा दिन चाहन्छौ। सरकारको नीति एकातिर हुने, बजेट अर्कोतिर हुने, बजेटले नीति नचिन्ने, नीतिले बजेट नचिन्ने कुरा हिजोका अभ्यासहरूबाट पनि हामीले देख्यौँ। सरकारको नीतिप्रति जनताको धेरै चासो नहुने, बजेट नीतिलाई आत्मसात गरेको छ कि छैन भन्ने हुन्थ्यो, तर यतिखेर अहिलेको सरकारको प्राथमिकता नीति कार्यक्रम हो। त्यो नीति कार्यक्रमलाई बल पुर्याउने, त्यसलाई पछ्याउने भनेको बजेट। सरकारको बजेट वक्तव्य चालु आर्थिक वर्षमा जति छ त्यही आसपासमा आउला, 17.5 खर्ब या त्योभन्दा अलि तन्काउन सक्यो भने अलि त्योभन्दा बढ्ला। तर हामीले बजेटलाई कहाँ केन्द्रित गर्न खोज्यौँ, कसरी परिचालन गर्न खोज्यौँ? पुँजी बजारमा नेपाल सरकारको बजेट मात्रै पर्याप्त होइन, आज यो बजेटमा नेपाली पुँजी बजारमा उद्योगको कति योगदान रह्यो, कृषिको कति योगदान रह्यो, अरू क्षेत्रको पर्यटनको कति योगदान रह्यो, यी थुप्रै विषयहरू छन्। सबैभन्दा बढी नेपालको पुँजी बजारमा निजी क्षेत्रको बाहुल्यता छ, 75% निजी क्षेत्रले विभिन्न उद्योगमा, कृषिमा, पर्यटनमा, ऊर्जामा, आइटी क्षेत्रमा, अनेक खाल क्षेत्रमा उसले कन्ट्रिब्युट गरेको छ। खानी खनिज पहाडमा छ, जडीबुटी पहाडमा छ, ऊर्जा पहाडमा छ, हिमाल पहाडमा छ। त्यसैले आज सरकारको प्राथमिकता पहाडमा छ, तर हामी आज तराई कुदिरहेका छौँ, विदेश कुदिरहेका छौँ, राजधानी कुदिरहेका छौँ। त्यसैले यो नीति कार्यक्रममा रहेका प्रश्नहरू यतिखेर केन्द्रीय सत्ताले सबैभन्दा बढी केही दिन्छ भने सही नीति, सही विचार, सही नेतृत्व आजको आवश्यकता हो। यहाँका जडीबुटीहरू, यहाँका चिउरीहरू, चिउरी प्रशोधन, चिउरीको हामीले विभिन्न खालका वस्तुहरू या निर्यात व्यवसाय सङ्घका उपाध्यक्ष आउनुभएको छ, बैतडीमा जति चिउरी छ, बैतडीमा जति टिमुर छ, त्यो सबैको बजारको सुनिश्चितता गर्ने गरी उहाँ अध्ययन गर्न आउनुभएको छ। आज मात्रै हामीले पाटनमा यो कफी युरोपियन युनियनको सहयोगमा कफीको प्रचुर सम्भावना भएको बैतडीमा आज त्यसको शुभारम्भ गरेका छौँ। जहाँ जहाँ बैतडीका भूगोलमा कफी उत्पादन गर्न सकिन्छ, हामी सबै क्षेत्रमा त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने आज मात्रै हामीले त्यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। अरू निर्यातजन्य जति वस्तुहरू छन्, चिया, कफी, अलैँची लगायतका अरू वस्तुहरूलाई पनि हामी सम्भावना भएका क्षेत्रहरूमा अगाडि बढाउँछौँ। तपाईँले नीति कार्यक्रममा सुन्नुभएको होला बैतडीको फस्फोराइट खाने,
आजभन्दा चार दिन अगाडि मात्रै खानी विभागको पनि सूचना तपाईहरुले देख्नु भएको होला। मैले यो खानी खनिजको सम्भावना के छ भनेर यो सुदूरपश्चिमका खानीहरु सुदूरका खानीहरुका लागि एउटा अध्ययन टोली पठाएको थिए। त्यो अध्ययन टोलीले दिएको रिपोर्ट र पहिला पनि त्यसको अध्ययन भएको बैतडीको फस्फोराइट खानी त्यो खानीका लागि हामीले लगानी सम्मेलनमा पनि त्यसलाई प्राथमिकतामा राखेर त्यसको सोकिसिङ गरेका थियौँ। लगानीकर्ता भित्र्याउनका लागि त्यो आयोजना नेपालको फर्टिलाइजर उत्पादनमा सबैभन्दा बढी सम्भावना भएको बैतडीको फस्फोराइट त्यसलाई पनि अहिले खानी विभागले सूचना निकालेको छ। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरू खानी खनिज सञ्चालन गर्नेहरूले त्यो अवसर पनि हामीले दिएका छौँ। यसैले अरू बैतडीको सिमेन्ट उद्योग सञ्चालनको लागि पनि आइएमई ग्रुपले आइएमई सिमेन्ट उत्पादन गर्ने गरी उसले मन्त्रालयसँग आवश्यक परामर्श गरेको छ। एफएनसिसिआईको अध्यक्ष चन्द्र ढकाल उहाँसँग मेरो पनि छलफल भएको छ। उहाँले प्रारम्भिक अध्ययन गरेर यसको बजार खास गरी भारतसम्म निर्यात गर्ने गरी बजारको सर्वे गरिरहेका छन्। यदि त्यो बजार सम्भावना भयो भने अरबौँको लगानीमा बैतडीमा आइएमईले खानीमा त्यो पनि सोकेसिङ भएको थियो लगानी सम्मेलनमा र लगानीका सम्भावनाहरू बढेका छन्। यहाँका खानी खनिजहरूलाई पनि हामी सञ्चालन गर्ने तयारीमा मन्त्रालयले प्राथमिकतामा राखेको छ। यो खानी खनिज जो हाम्रो सबैभन्दा बढी सम्भावना हो, नेपालको प्राकृतिक स्रोत साधनमा आधारित हाम्रा उद्योगहरू त्यसको बजारीकरण बजारको सुनिश्चितताका लागि मन्त्रालयले आवश्यक तयारी गरेको छ। अझै पनि हामीले लगानी मैत्री वातावरणका लागि केही ऐनहरू मात्रै संशोधन गर्दाखेरि थुप्रै लगानीका सम्भावनाहरू आकर्षित भएका छन्। तपाईँहरूले मिडिया मार्फत पनि देख्नु भएको छ, उद्योग मन्त्रालयमा यो बिचमा लगानी सम्मेलन त्योभन्दा अगाडि र त्योभन्दा पछाडि आजसम्म पनि थुप्रै लगानीका लगानीकर्ताहरूले मन्त्रालयमा हामी छलफल गरिरहेका छौँ, चासो देखाएको छ, उहाँहरूले उत्सुकता प्रकट गर्नुभएको छ। मैले कोरियाका चाइनाका भारतका अरू थुप्रै लगानीकर्ताहरूसँग निरन्तर छलफल भएको छ। अस्ति मात्रै यहाँ आउँदाखेरि युरोपियन युनियनका थुप्रै लगानीकर्ता त्यहाँका कूटनीतिक रूपमा त्यहाँका एम्बेसडरहरूसँग पनि हामीले छलफल गरेका छौँ। यसैले प्राकृतिक स्रोत साधनको सम्भावनामा नेपालीको उत्पादन रोजगारीहरूका सम्भावनाहरू त्यसैमा रहेको छ। त्यसैले हामी यी क्षेत्रहरूलाई पहिल्याउँदै यहाँको विकासमा कृषि खास गरी यो निर्वाहमुखी कृषि होइन व्यावसायिक कृषि युवाहरूलाई तालिम प्रशिक्षणबाट एउटा दक्ष जनशक्ति निर्माण गरेर खानी खनिजका सम्भावनाहरू जडीबुटीका सम्भावनाहरू हामीले देखिरहेका छौँ। अलि अगाडि मक्सिरको महिनामा पार्टीले जुनागाढदेखि चियो भन्ज्याङसम्मका थुप्रै यो समृद्धिका लागि संकल्प यात्रा भनेर यो एउटा राष्ट्रिय अभियानको थालनी भएको थियो। अभियानको निष्कर्ष यतिखेर पश्चिम र पूर्वलाई नेपालको यो भूभागलाई 1800 किलोमिटरलाई घटाएर हामीले न्यूनतम 6 घन्टाको दूरीमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, बाह्य लगानीकर्ताहरू एडिपी विश्व ब्याङ्क लगायतका लगानीकर्ताहरूलाई अब नेपालको पूर्व र पश्चिमको दूरीलाई साउर्याउने टनेल बाटो टनेल मार्ग निर्माण गर्ने एउटा यो लाइफ लाइन सडकको रूपमा विस्तार गर्ने सरकारको केही नीति भएको छ। यसै गरी सुदूरपश्चिममा आज विकासको सन्दर्भमा हामीले तुलनात्मक रूपमा अलि असन्तुलन विगतमा हामीले देख्यौँ। यतिखेर यो सन्तुलनलाई कायम गर्ने गरी सरकारमा मेरो भूमिका रहनेछ। विकासको पछाडि परेको सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश यहाँका सम्भावनाहरू हामीले थुप्रै देखेका छौँ। आज पनि सोकेसिङ गरिएका लगानी भित्र्याउन मिल्ने खालका थुप्रै आयोजनाहरू छन्। पर्यटकीय दृष्टिकोणले हामीसँग खप्तड लगायतका अरू बैतडीका पनि थुप्रै धार्मिक पुरातात्विक महत्त्वका हाम्रा सम्पदाहरू हामीसँग छन्। यसै गरी यातायातको विकासको लागि सुदूरपश्चिमका सबै यो मध्य पहाडका क्षेत्रहरूलाई हामीले सोकेसिङ गरेका थियौँ, लगानीकर्ताहरूलाई बोलाएका छौँ। तपाईँहरू सुदूरपश्चिमको यातायात क्षेत्रको व्यवस्थापनको लागि तपाईँ काम गर्नुहोस् भनेर औद्योगिक क्षेत्रको रूपमा दैजी छेला औद्योगिक क्षेत्र, यसै गरी अब हाम्रो आन्तरिक प्रक्रिया पुरा हुने बित्तिकै दुधरा साधनीलाई
हामी सुक्खा बन्दरगाह क्षेत्रको निर्माणको ठेक्का प्रक्रिया अगाडि बढाउँदै छौं। केही समयपछि केही हप्तापछि हाम्रो आन्तरिक प्रक्रिया पूरा गरेर हामी छिमेकी मुलुक भारतसँग त्यसको निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढाउने भारतले अत्यन्त धेरै रुचि र चासो देखाएको छ। हामी त्यो प्रक्रियामा पनि अगाडि बढेका छौँ। यसै गरी फुड पार्क देखिनका केही नयाँ कार्यक्रमहरू, नयाँ उद्यमशीलता विकासका लागि विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउनका लागि त्यो युवाहरूलाई प्रोत्साहित गर्न स्टार्टअप नीतिहरू, स्वदेशी वस्तु उत्पादन अभिवृद्धि जस्ता कार्यक्रमहरू, अरू थुप्रै कार्यक्रमहरू हामी सञ्चालन गर्न गइरहेका छौँ। बैतडीका दशैँ पालिकामा हामीले जडीबुटी पहुँच मार्ग र मैले अघि पनि भने कफीको पकेट क्षेत्र, हामी त्यसै गरी चिउरीको पकेट क्षेत्र, जडीबुटीको पकेट क्षेत्र, अरू थुप्रै सम्भावना पैलाएर तपाईँहरूले आगामी वर्षको बजेटमा हाम्रा विकास पूर्वाधारसँग जोडिएका महाकाली करिडोर होला, त्यो माथिल्लो कर्णाली होला, पश्चिम सेती होला, अरू थुप्रै थुप्रै कार्यक्रमहरू, यहाँका सम्भाव्य अहिले पनि निर्माणको चरणमा रहेका अरू खाने खरिज, पूर्वाधार खाने पनि सिन्चाइ, हाम्रो सुदूरपश्चिमको गेटा स्थित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय, त्यसलाई पनि अस्ति नीति कार्यक्रममा तपाईँहरूले सुन्नुभएको छ, 300 शैयाको बेड सहितको हामीले त्यस सम्बन्धी आवश्यक पूर्वाधार र आवश्यक बजेटको व्यवस्था अगाडि बढाएको छ। र यसरी सुदूरका सम्भावनाहरू यतिखेर सरकारको प्राथमिकतामा रहनेछन् र खानी खरिज र उद्योगजन्य क्षेत्रको विकासमा तपाईँ यो बैतडी जिल्लालाई हामीले यहाँका जति सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई हामी अगाडि बढाउनेछौँ। यहाँका युवाहरू आज हामी त्यो क्षेत्रसँग सम्भावनासँग ती युवाहरूलाई जोड्ने गरी केही कार्यक्रमहरू केही समयपछि तपाईँहरूले पाउनुहुनेछ। र अहिले हामी बजेटमा विशेष केन्द्रित हुनुपर्ने भएको हुनाले जिल्लाकाहरू थुप्रै भूगोलमा जिल्लाका विभिन्न क्षेत्रहरूमा विभिन्न पालिकाहरूमा चाहेर पनि जान नसक्ने स्थिति बनेको छ। हामी चाँडै अबको बजेट केन्द्रित कार्यक्रम भएको हुनाले भोलि नै फर्किनुपर्नेछ। र आज यो जिल्लाको मध्यभाग यहाँ सबै जिल्लाका आशा लाग्दा युवाहरू, विद्यार्थीहरू दशैँ पालिकाबाट सहभागी बन्नुभएको छ। सबै सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई म यो खेलकुद महासङ्घले आयोजना गरेको यो भव्य समारोहमा तपाईँहरूको सहभागिताप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो खेलकुद आयोजनामा विभिन्न गोल्ड स्टारले अनि तयारी पोसाक सङ्घ लगायतका अरू थुप्रै उद्योगीहरूले पनि साथ सहयोग गर्नुभएको छ। ती सबै साथ सहयोग गर्न हुने उद्योगी व्यवसायीहरू सबैलाई म आजको यो समारोहमा सम्मान गर्न चाहन्छु, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जिल्लाका समृद्धिका आकाङ्क्षाहरू पुरा गर्ने अभियानमा म सदैव यो जिल्लालाई केन्द्र भागमा राखेर मेरो कार्यक्षेत्र, मेरो कर्मक्षेत्र, म यो जिल्लाको जनप्रतिनिधिको हैसियतले यो क्षेत्रलाई शिरमा राखेर यसलाई अझ उन्नत गर्ने गरी मेरो सदैव भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै सबै पत्रकार साथीहरू, सबै सुरक्षाकर्मी साथीहरू, सबै यहाँका किसान आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रति एकपटक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।